हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। म आज हजुरहरूको लागि लिएर आएको छु मोमो साँधेको रेसिपी। हुन त मोमो त्यतिकै पनि साह्रै मिठो हुन्छ र यसलाई अझ मिठो बनाएर र डिफ्रेन्ट तरिकाले कसरी खाने भनेर म हजुरहरूलाई देखाउँदै छु। यसको लागि मैले यहाँ बोलमा लिएको छु 10 वटा पिस चिकन मोमो। हजुरहरूले जुनसुकै मोमो पनि लिन सक्नुहुन्छ। र मैले यहाँ प्लेटमा लिएको छु एउटा मिडियम साइजको प्याज मसिनो गरेर काटेको, केही धनियाको पातहरू, एउटा सानो टमाटर मसिनो गरेर काटेको र 2टा हरियो खुर्सानी र यो सबै कुराहरूलाई मैले राखेँ। त्यसैगरी मैले यहाँ लिएको छु एक सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, एक सानो चम्चा काँचो तेल राख्दैछु म। त्यसैगरी मैले यहाँ लिएको छु 2 ठुलो चम्चा मोमोको अचार, त्यसलाई पनि राख्नुपर्छ र यो मोमोको अचारले चाहिँ यसलाई एकदमै मिठो बनाउँछ। त्यसैगरी मैले यहाँ लिएको छु एक सानो चम्चा कागतीको रस। यदि हजुरहरूलाई अमिलो धेरै बनाउन मनपर्छ भने एक ठुलो चम्चा कागतीको रस राख्नु भए पनि हुन्छ। त्यसैगरी यहाँ लिएको छु आधा सानो चम्चा तित्रीको अचार, यो अप्सनल हो। र मैले यहाँ लिएको छु एकदम थोरै नुन, किनभने अचारमा पनि नुन हुन्छ। त्यसैले यसमा यदि हजुरहरूले चाहनुहुन्छ भने हरियो लसुनको र प्याजको पातहरू पनि राख्न सक्नुहुन्छ। अब यसलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। मोमो चाहिँ हामीले तातो मोमो लिँदा नै राम्रो हुन्छ। चिसो मोमो बनायो भने चाहिँ फेरि त्यति मिठो हुँदैन। अब चाहिँ यो खानको लागि रेडी भइसकेको छ। यसरी तयार भएको छ अमिलो पिरो साँधेको मोमो। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? हजुरहरू पनि यसलाई अवश्य पनि ट्राई गर्नुहोला। हस् त, यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै यस्तै परिकारको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।